सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री ज्यूलाई प्रश्न गर्न चाहन्छु। मध्य पहाड़ी पुष्पलाल लोकमार्ग पहाड़ी जनजीवन को लाइफलाइन को रूप में रहेको छ, तर यो लामो भयो, त्यसकारणले यसको पुनर् रेखांकन गरी दूरी छोट्याउनका लागि सुरुङ र भाइडक्ट प्रविधि को समेत प्रयोग गरी आउँदो 5 वर्ष भित्र डबल लेन में यसलाई विस्तार गर्ने योजना सरकार को छ कि छैन, सम्भव छ कि छैन, सरकार को प्रतिबद्धता चाहन्छु। साथै आज ब्रेन ड्रेन नेपाली युवाहरुको भइरहेको छ र पढ्नका निम्ति अरबौं बाहिर गइरहेको छ। अरु देशहरुले ब्रेन गेन गरिरहेको अवस्थामा नेपाली युवा विद्यार्थीहरुलाई आफ्नो देशप्रति विश्वास दिलाउने उद्देश्य सहितले चीनिया राष्ट्रपति शी जिनपिङ आउँदादेखि चर्चामा रहेको मदन भण्डारी साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी बनाउने कुरा कहाँ पुग्यो? पाँचखाल नगरपालिका काभ्रे जिल्लाको 13,700 रोपनी जमिन त्यो युनिभर्सिटीको नाममा त्यहाँका जनताले सहयोग गरेर निशुल्क नै उपलब्ध गराएका छन्। अब यो कहिले बन्छ? यसको टेन्डर पनि एकपल्ट भएको थियो, त्यो भएन। त्यसैले यो बन्छ वा बन्दैन, निर्माण कार्य कहिले सुरु हुन्छ म यो भन्न चाहन्छु। सँगसँगै प्रधानमन्त्रीज्यू आफैले धेरैपल्ट भन्नुभएको छ जल विद्युतमा फड्को मार्ने, त्यसो हो भने यो काभ्रे रामेछाप सिन्धुपाल्चोक जिल्लामै त्यो एउटा स्थानीय र क्षेत्रीय तहमा गेम चेन्जर रहेको सुनकोशी तेस्रो परियोजना जुन बङ्गलादेशसितको सहकार्यमा गर्ने भनिएको छ, त्यसको निर्माण कार्य कहाँ पुगेको छ र त्यसलाई तीव्रता दिन सरकारको योजना के कस्तो छ? एउटा तितो र यथार्थ पनि राख्न चाहन्छु सँगसँगै प्रश्नमा। केपी ओली सरकार हुँदा काभ्रे जिल्लाको भूमलु गाउँपालिकाको 7 र 8 नम्बर वडाका जनताले नापीको समस्याका कारणले वर्षौंदेखि 31 सालदेखि 50 वर्ष भयो आफ्नो कमाइ आएको जग्गा नापीको कारणले मात्रै पूर्जा पाउन सकेका छैनन्। त्यहाँ कार्यालय राखिएको थियो र आजसम्म छैन, न उनीहरूले औषधि उपचार गर्न पाउँछन् न बैङ्कमा राख्न पाउँछन्। यो समस्या त्यो कार्यालय उठाउने काम पनि अघिल्लो सरकारले गर्यो। अब यो के हुन्छ र कार्यालय किन उठाएको, त्यहाँका जनताले कहिले आफ्नो जमिनको पूर्जा पाउँछन्? धन्यवाद, प्रधानमन्त्रीज्यूको जवाफ चाहन्छु। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्प कमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, मान्यज्यूले मध्य पहाड़ी लोकमार्ग मदन भण्डारी विश्वविद्यालय सुनकोशी तेस्रो जलविद्युत परियोजना र जनताले जग्गा धनी प्रमाणपत्र नपाएको विषयमा जिज्ञासा राख्नु भएको छ। पूर्वमा 5 थरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म मध्य पहाड़ी भूभागलाई यातायात सञ्जालमा जोडी आर्थिक सामाजिक सांस्कृतिक पर्यटकीय कृषि ऊर्जा शैक्षिक लगायत समग्र क्षेत्रको विकास गर्ने मूल रणनीतिक उद्देश्यले मेरो पहिलो प्रधानमन्त्रीत्वको कार्यकालमा 2065 साल फागुन 26 गते मध्य पहाड़ी लोकमार्ग निर्माणको रेखाङ्कन गरिएको थियो। मध्य पहाड़ी राजमार्गको कुल लम्बाई 1879 किलोमिटर मध्ये हालसम्म 1259 किलोमिटर सडक डेडिकेटेड डबल लेनमा स्तरोन्नति भइसकेको छ भने 137 वटा पुल मध्ये 33 वटा पुल निर्माण सम्पन्न भइसकेको छ। राजमार्गका कतिपय स्थानमा सुरुङ तथा अग्ला पुलहरू निर्माण गरी राजमार्गलाई छोटो र सुरक्षित बनाउने विषय नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। निर्माण सम्पन्न भइसकेपछि आवश्यक र सम्भव भएका बाँकी स्थानमा डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको 2टा भवन मकमानपुरको चितलाङमा निर्माण भएको र पाँचखाल नगरपालिकामा विश्वविद्यालय अनुदान आयोगको सिफारिस समेतका आधारमा मित्र राष्ट्र चीन सरकारको सहयोगमा संरचना निर्माणका लागि प्रक्रिया अघि बढाइसकिएको जानकारी मान्य सदस्यलाई गराउन चाहन्छु। सुनकोशी तेस्रो जलविद्युत आयोजना संयुक्त रूपमा कार्यान्वयनका लागि नेपालका तर्फबाट नेपाल विद्युत प्राधिकरण तथा बङ्गलादेशका तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डलाई लाइन एजेन्सी तोकिएको छ। दुई देशबीचको सचिव स्तरीय बैठकको निर्णय अनुसार संयुक्त लगानीको कम्पनी स्थापना गर्ने प्रक्रिया अघि बढिसकेको छ। आयोजनाको अध्ययन प्रतिवेदन डिजाइन तथा ड्रइङ सम्बन्धी कागजातहरू बङ्गलादेश पक्षलाई उपलब्ध गराइएको छ।
काभ्रे जिल्लाको भुमलु गाउँपालिकाको वडा नम्बर 7 र 8 का जनताले नापीको समस्याका कारणले 50 वर्षदेखि जग्गा धनी प्रमाणपत्र पाउन नसकेको विषयमा म जानकार छु। त्यस क्षेत्रमा 2032-33 सालतिर नापी हुँदा फिल्ड बुकमा 90% दर्ता भइसक्दा पनि सिमाना विवाद लगायतका कारणले स्थानीयबाट विरोध हुँदा प्रमाणपत्र दिने काम हुन सकेको थिएन। पछिल्लो समयमा यातायात पूर्वाधार निर्माण, अनौपचारिक रूपमा जग्गाको स्वामित्व हस्तान्तरण लगायतका कारणले साबिकमा नाप जाँच हुँदा र अहिलेको अवस्थामा फरक हुन आएको कारण दर्तामा समस्या देखिएको छ। तयार भएका जग्गा धनी प्रमाणपत्र वितरण गर्न तथा बाँकी काम शीघ्र सम्पन्न गर्न निर्देशन दिइसकेको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।